प्रधानमन्त्री पुष्पकमल धार प्रचण्डले नेपालीहरूले विश्वका विभिन्न मुलुकमा गएर राम्रो प्रगति पनि गरिरहेको बताएका छन् सन, शनिबार बिहान काठमाडौँमा आयोजित प्राध्यापक सूर्य सुवेदी महाविद्यावारिदीदेखि नोबेल पुरस्कार मनोनयनसम्म नामक पुस्तक लोकार्पण समारोहमा बोल्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन् बौद्धिकताको हिसाबले र कानुनको विज्ञको हिसाबले पनि उहाँले सिँगै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग स्थापित पनि छ प्रतिनिधित्व पनि गर्नु भएको छ प्राध्यापक डाक्टर सूर्य सुवेदीसँगै नेपालको संविधान निर्माण नेपालले विगतमा विश्वका विभिन्न मुलुकहरूसँग गरिएका सन्धि सम्झौताहरूको पुनरावलोकनबारे आफूले सहयोग मागेको बताउँदै प्रचण्डले एमसिसी सम्झौतामा पनि उनको मध्यमार्गी विकल्पलाई लागू गरिएको बताए लोकार्पणमा प्राध्यापक डाक्टर सूर्य सुवेदीले पुस्तकमा नेपालको लोकतान्त्रिक आन्दोलन कम्बोडियाको शान्ति प्रक्रिया र अन्तर्राष्ट्रिय कानूनका विषयमा पुस्तकको सार संक्षेपबारे चर्चा गरेका थिए